नेपालमा दिएको ऋण जुन छ त्यो ऋण हेर्दाखेरि नन परफर्मिङ लोन्स हाम्रो चाहिँ नि जसले गर्दा एनपिएल साउथ एसियामा सबभन्दा कम भारतमा हजुरहरूले हेर्नुभयो भने चाहिँ 9-10% छ नन परफर्मिङ लोन्स बङ्गलादेशमा 12%को हाराहारीमा छ नन परफर्मिङ हामी कहाँ 2-3%को बिचमा नन परफर्मिङ लोन्स छ जसले गर्दाखेरि त्यो ब्याङ्क र वित्तीय संस्था किन भन्दा हामीले जमान कुनै चिज लोन लिँदाखेरि केही वस्तु नराखिकन चाहिँ नि कुनै चिज नराखिकन चाहिँ हामीले कर्जा दिन्न जबकि अन्तर्राष्ट्रिय मान्यता अनुसार प्रोजेक्ट बेसमा दिनुपर्छ भन्ने छ त्यो हिसाब अझै हामी गएको छैनौँ प्रोजेक्ट बेसमा दिनुपर्छ हामीलाई इन्टरनेसनली पनि भनिरहेछन् प्रोजेक्ट बेसमा दिनुपर्छ है यो चाहिँ अन्तर्राष्ट्रिय मान्यता बोर्ड के हो यो बाउ बाजे पराजुको नाम लिँदै सम्पत्ति राख्ने मात्रै दिने भन्ने हिसाबले त्यसले गर्दा हामी बिस्तारै किनभने त्यो प्रडक्टिभ मान्छे इनोभेटिभ र क्रिएटिभ वेबाट नै पैसाको युज गर्छ त्यसले गर्दा त्यही सम्पत्ति राखेर गर्दाखेरि चाहिँ त्यो त्यति क्रिएटिभ हुँदैन कि भन्ने सोचबाट मान्छेलाई इनोभेटिभ क्रिएटिभ गरेर त्यता पनि जानुपर्छ भन्ने आएको छ तर त्यो भोलितिर जाँदाखेरि हामीलाई त्यो रिस्क पनि छ कि नन परफर्मिङ लोन्स बढ्छ कि भन्ने त्यसले गर्दाखेरि हामी अहिलेको स्थितिमा यहाँहरूलाई के बताउँ भनेर भन्दाखेरि साउथ एसिया फाइनेन्सियल सेक्टर भनेको नेपालमा हामी नेपालभित्र हामी एक्लै छुट्टै भनेर हेर्न पनि सक्दैनौँ हाम्रो अलिक फरक प्रकृतिको अर्काको पैसा हो हाम्रो होइन त्यतिकै भारतले चलाउँछ तले त्यसको सट्टा मैले दिन्छु भनेर हाम्रो नीतिगत कुरामा किन दुई देशबिचको सम्बन्धमा पनि असर पर्ने भाव हुनाले यसमा चाहिँ नि सेन्ट्रल ब्याङ्कले आफै निर्णय लिन सक्दैन त्यसले गर्दाखेरि यो उताको पनि सरकारको नीति र यता पनि हाम्रो सरकारले बाट नै यो चिज अगाडि बढाएर जब दुई देश बिचको यो भारू सबै सम्बन्धी कुरा भइरहेछ भने यसलाई चाहिँ मैले पोजिटिभ रूपमा नै लिएको छु।